हरिः ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहाशीरनेन धीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्याम् मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वेदांत प्रवेशिका शीर्षकमा वेदांत विचार गर्ने क्रममा हामी तत्त्वबोधको आधारमा प्रसङ्ग अगाडि बढाइरहेका छौँ र तत्त्वबोध अनुसार हामी जाग्रत स्वप्न सुषुप्ति तीन अवस्थाको साक्षीको रूपमा आत्मा जाग्रत स्वप्न सुषुप्ति अवस्था यी तीन अवस्थामा देखिने जो हो विश्व तैजस प्राज्ञ भनिने त्यो पनि वस्तु हुन त विचार गरी हेर्दा आत्मा हो तर पनि अविद्यामा रुमल्लिएको आत्मा। यी भन्दा पल्लो अतीत चतुर्थ तुरीय जो हो त्यसलाई आत्मा त्यसलाई बुझ्नु पर्दछ खोज्नु पर्दछ भन्ने कुरा भएको छ। यहाँ आत्मा हरायो आत्मा हराएको हुनाले खोजी हुँदैछ। अब शरीरलाई लिएर आत्मा भन्ने चलन छ त्यो होइन। मन बुद्धि अहंकारलाई लिएर आत्मा हो भन्ने चलन छ त्यो पनि होइन। अब कहाँ छ त आत्मा? यो खोजी गर्नका लागि एक एक वस्तुहरू केलाउँदै फ्याँक्दै यही काम चलिरहेको छ अहिले। अब विचार गर्नु ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनिने अनि विभिन्न राखेका नामहरूको उच्चारण गरिने मोटो दुब्लो भनिने गोरो कालो भनिने यो स्थूल शरीर हो म त्यो होइन त्यसको साक्षी हो। अब त्यसपछि सुखी दुखी हुने सुत्ने जाग्ने कुरा गर्ने भोक प्यासको अनुभव गर्ने संकल्प विकल्पको कुरा गर्ने यस्ता कुरा पनि अन्तःकरणका र सूक्ष्म शरीरका धर्म हुन्, मेरा धर्म होइनन्। त्यसकारणले त्यो पनि म होइन।
भनेपछि जाग्रत अवस्थाको अभिमानी पनि म होइन, माने जाग्रत अवस्थामा अनुभव गर्नेवाला अनुभव गर्ने गरिने पनि म होइन, स्वप्न अवस्थामा अनुभव गर्ने गरिने पनि म होइन। अब सुषुप्ति अवस्थामा केही पनि थाहा भएन भन्छौँ, ब्रह्म को हो यो पनि थाहा छैन, आत्मा को हो, ईश्वर के हो यो पनि थाहा छैन, माया के हो, सृष्टिको मूल उपादान कारण के हो यो पनि थाहा छैन। यो थाहा नै नपाउने चाहिँ कारण शरीर हो। म चाहिँ त्यो कारण शरीरको पनि अभिमानी आत्मा हुँ। म त्यो कारण शरीरको समेत अभिमानी आत्मालाई मलाई चाहिँ कारण शरीरको पनि अभिमानी होइन, कारण शरीरको पनि साक्षी, कारण शरीरको पनि साक्षी आत्मा म हुँ। कारण शरीरमा देखा पर्ने आत्मा त तैजस भयो, तर ती सबै अवस्थाको साक्षीको रूपमा रहेको आत्मा म हुँ भनेर आफ्नो स्वरूपलाई अभिमान गर्ने, आफ्नो स्वरूपको अनुभव गर्ने र खोजी गर्ने प्रक्रिया चलिरहेको छ। यही आफ्नो खोजी, आफ्नो स्वरूपको खोजी, आफ्नो स्वरूपको खोजीको लागि हामी स्थूल शरीर केलायौँ, स्थूल शरीरमा देखा पर्ने चेतनाको पनि नालीबेली गऱ्यौँ, अनि स्वप्नावस्था केलायौँ, स्वप्नावस्थामा देखिने अनुभव गर्ने तैजसको पनि नालीबेली केलायौँ। सुषुप्ति अवस्थाको चर्चा चलिरहेको छ। हिजो हामीले सुषुप्तिकै चर्चा गर्दै थियौँ। सुषुप्ति अवस्थाको जो अवस्था हो अथवा भनौँ कारण शरीर, सुषुप्ति अवस्थामा अनुभव हुने कारण शरीर, त्यो कारण शरीरको अभिमानी जो आत्मा हो त्यसलाई प्राज्ञ भनिन्छ। म त त्यसभन्दा पनि अलि पर रहेको म हुँ, त्यसको पनि साक्षी म हुँ। एक किसिमले भन्ने हो भने त्यो तलाउ हुन्छ, विशेष गरी तराईतिर तलाउको माथि चाहिँ त्यो हरियो हरियो के हो पलाउँछ। पोखराको फेवातालमा पनि के झार पलायो भन्ने चलन छ। अनि त्यो झार फ्याँक्न सकिएन भने, समयमा सफा गरिएन भने त्यही झारले चाहिँ त्यो तलाउ नै छोपिदिने हो कि भन्ने डर हुन्छ। सानोतिनो तलाउ त पुरै झारले छोपेर माथि माथिको पात पतिङ्गरले, माने त्यो हरियो हरियो चाहिँ पात भएको एक किसिमको पानीमै पलाउने लेउ पनि होइन, लेउ जस्तै त्यसले चाहिँ पुरै तलाउलाई ढाकिदिएको छ र तलाउ कहाँ छ थाहा छैन, पानी कहाँ छ थाहा छैन भने जस्तै त्यही आत्माकै आधारमा देखा परेका यी अवस्था, त्यही आत्मालाई लिएर बनेका यी विश्व तैजस प्राज्ञ भनिने भेद, तर यिनले चाहिँ त्यही आफ्नै आत्माकै स्वरूपलाई ढाकिदिइरहेको छ। अनि उही देखिँदैन, उसैबाट देखा परेका, उसैमा खडा भएका यी आवरणले ऊ आफै चाहिँ ढाकिएको छ। यही विचित्रता छ। अहिले हामी के केलाउँदैछौँ त भन्दा त्यसका आवरणहरू, त्यसलाई ढाक्नेवाला जो हुन् तिनीहरूलाई केलाउँदैछौँ। त्यो त्यसको आवरण चाहिँ जे जति जहाँ जे जसो भने पनि स्थूल सूक्ष्म कारण यी तीन शरीर भने पनि, पञ्चकोश भने पनि, यिनीहरू सबैलाई ढाक्ने चाहिँ मूल सबैको कारण चाहिँ कारण हो। त्यो कारण भनेको अज्ञान हो। त्यो अज्ञानको सम्बन्धमा हामीले, अविद्याको सम्बन्धमा हामीले विभिन्न प्रसङ्गहरू उठाइसकेका छौँ। अब आज चाहिँ एउटा नयाँ विशेष विषय चाहिँ उठाउँ, अलिकति एउटा सन्दर्भ चाहिँ आज विचार गरौँ। कारण भनेको अज्ञान हो। कारण शरीर छ हाम्रो, त्यो कारण शरीर भनेको स्थूल शरीर र सूक्ष्म शरीर दुवैको कारण भएको हुनाले त्यसलाई कारण शरीर भनेर भनियो। स्थूल शरीर र सूक्ष्म शरीर दुवै शरीरको कारण भएको हुनाले त्यसलाई कारण शरीर भनियो। आखिरमा त्यो पनि नष्ट हुन्छ एक दिन न एक दिन भन्ने आशामा शरीर भनेको। हाम्रो यो शरीर जस्तै घाटो लैजाने, कोरोना लागेर मर्ने, आर्मीले समातेर लैजाने, यस्तो हुँदैन त्यो कारण शरीर। कारण शरीर चाहिँ यी दुईटै शरीरको मूल कारण मात्रै हो। त्यो कारण शरीर जो हो त्यसलाई अज्ञान भनेर भनियो। त्यो अज्ञानकै कारणले चाहिँ आत्मा त्यहाँनेरि आएर प्राज्ञ भन्ने नाममा देखा परेको छ। यो विषय उठिसकेको छ। आज यसको अर्को नयाँ विषय के हो भने यो प्राज्ञ मतलब यो कारण शरीरको जो कारण शरीर जो अज्ञान हो, जुन अज्ञानको कारणले आत्मामा प्राज्ञ भाव खडा भयो, त्यो अज्ञान पनि समष्टि र व्यष्टिको रूपमा दुई किसिमको छ भन्ने कुरा
यो वेदान्त सार भन्ने ग्रन्थमा उठाउनु भएको छ सदानन्द यतिले। हुन त जीवभाव खडा हुनुमा धेरै अरू पनि कुराहरू छन्, केही मतभेद पनि छन्, ती कुराहरू छुट्टै छ। अहिले तिनलाई पर राखौँ एकछिनका लागि। हामीले एउटा पन्था, एउटा मार्ग, एउटा सरणीलाई लिएर अगाडि बढ्नु पर्दछ। सबै सरणी, सबै मार्ग, सबै पन्थामा अगाडि बढ्यो एकैचोटि भने अलमल पनि हुन्छ। अहिले हामीले के मात्रै बुझौँ भने हामीमा जो जीवभाव खडा भएको छ अनि स्थूल सूक्ष्म कारण शरीर देखा परेका छन्। स्थूल सूक्ष्म शरीरको मूल शरीर चाहिँ कारण शरीर। त्यो कारण शरीर खडा हुनुमा कारण चाहिँ अज्ञानै हो, किनभने कारण शरीर भन्नु अज्ञान भन्नु एउटै हो। ज्ञानीको कारण शरीर हुँदैन भनेको ज्ञानीको अज्ञान हुँदैन भने हो। आखिरमा ज्ञानी हुनु भनेकै अज्ञान नष्ट भएर। त्यसैले त सूक्ष्म के कारण शरीर हुँदैन ज्ञानीको भनेर भनेको हामीले सुरुमै भनिसकेका छौँ। ब्रह्मज्ञान प्राप्त हुनु भनेको के हो त भन्दा कारण शरीर मरिजानु हो भनेर हामीले भनेका छौँ। कारण शरीर भनेकै अज्ञान। यो कुरा चाहिँ अन्त्यमा गाँठो पार्ने बेला भन्ने, सुरुमा अरू कुरा भन्ने। कारण शरीर भनेकै अज्ञान। त्यो अज्ञानको पनि दुईटा अवस्था छ भनौँ, अथवा दुईटा चाहिँ प्रकार छ, प्रक्रिया छ। एउटा बुझ्नका लागि सहज होस् भनेर दुई प्रकारमा बुझ्ने भनेर भनेको। एउटा समष्टि अज्ञान, एउटा व्यष्टि अज्ञान। व्यष्टि अज्ञान भनेको फुटकर अज्ञान भयो। फुटकर बिक्री गर्छन् नि, यहाँ सामग्री खरिद गर्न भनेर दुकानमा जाँदा हामी त फुटकर बेच्दैनौँ, हामी त थोक बिक्री गर्ने हो। फुटकर बेच्न त उता फुटपाथे पसलहरूमा जानुहोस्, हामी त एकैचोटि ठुलो ठुलो कुरा बेच्ने हो, सानो सानो बेच्दैनौँ भन्छन्। भनेपछि सानो सानो एक एक पिस चाहिएको छ भने फुटकर पसल, समष्टि एकैचोटि धेरै हजारौँ हजार पिस चाहिएको छ भनेदेखि समष्टि होलसेल पसलमा जाने भने जस्तै अज्ञानको पनि एउटा होलसेल, एउटा चाहिँ फुटकर, दुई अवस्था छ। अब फुटकर अवस्था भनेको चाहिँ व्यष्टि भन्छौँ हामी। व्यष्टि भनेको हजुरको अज्ञान छुट्टै, मेरो अज्ञान छुट्टै, उसको अज्ञान छुट्टै, यसको अज्ञान छुट्टै। अज्ञानलाई छुट्टा छुट्टै बुझ्ने र छुट्टा छुट्टै अज्ञानका कारणले छुट्टा छुट्टै जीवभाव खडा भयो भनेर बुझ्ने प्रक्रियालाई चाहिँ व्यष्टि अज्ञान भन्ने। अनि सबैलाई एकैचोटि होलसेलमा बुझ्ने अज्ञानलाई चाहिँ समष्टि अज्ञान भन्ने। अब समष्टि र व्यष्टिलाई बुझ्नका लागि अझै एउटा अर्को उदाहरण पनि बुझ्न सकिन्छ। वन भनेको के हो त भन्दा रुखहरूको समूह हो। रुखहरूको समष्टि नाम भन्नु पर्यो भने वन भनिन्छ, हैन त? वन भनियो भने एउटै हुन्छ। अमेजन जङ्गल भनेपछि एउटै भयो। त्यो त कति 6वटा देश कि कति देश छुन्छ अरे भन्ने सुनेको छु। धेरै ठाउँमा घुमेको छ त्यो, मतलब धेरै देशहरूको एरिया व्याप्त भएर रहेको छ एउटा ठुलो जङ्गल। चितवनमा भएको राष्ट्रिय निकुञ्जले, सायद मैले जान्दिनँ, गलत भए फरक पारेन, उदाहरणको लागि हो, चितवन जिल्ला पनि पर्सा जिल्ला पनि दुईटै जिल्लालाई छोएको छ। एउटै वन हो तर त्यहाँ रुख त धेरै छन्। ती धेरै रुखहरूलाई छुट्टा छुट्टै गनियो भने व्यष्टि भन्नु पर्यो। सबै रुखलाई एकैचोटि होलसेलमा भन्नु पर्यो भने समष्टि भन्नु पर्यो। त्यो समष्टि भन्दा हामीले व्यवहारमा चाहिँ वन भनेर बुझ्छौँ। जसरी समष्टिमा वन, व्यष्टिमा चाहिँ वृक्ष भनेर बुझिन्छ। अब यस्तै गरी पानीको कुरा गर्नु पर्यो, छुट्टा छुट्टै पानीको थोरै थोपा बिन्दु बिन्दु धारा धाराको कुरा गर्ने हो भने समष्टि पानी भयो। त्यो सबै पानी एकै ठाउँमा जम्मा भएको जलाशय वा समुद्र वा गण्डकी, यो गण्डकीमा 7वटा नदीहरू जम्मा भए। कालीगण्डकी खोइ, अनि सेती खोइ, त्रिशुली खोइ, मादी खोइ, मोदी खोइ, मर्स्याङ्दी खोइ, आँखु खोइ, चेपे खोइ, दरौदी खोइ, अनि के यी विभिन्न किसिमका चाहिँ छुट्टा छुट्टै चाहिँ खोज्ने हो भनेदेखि तिनीहरू चाहिँ व्यष्टि भए। तिनीहरूलाई कसैले खोलो भन्लान्, कसैले छुट्टा छुट्टै नदी भन्लान्। सबैको जल एकै ठाउँमा जम्मा आइसकेपछि त्यो व्यष्टि भयो। समष्टि र व्यष्टि दुई किसिमका हुन्छन्। जसरी त्यसै गरी यो अज्ञान पनि एउटा समष्टि पनि छ, एउटा व्यष्टि पनि छ।
अजा हुन त त्यसलाई समष्टिमा एउटै भनेर एक पनि भनिन्छ। एक भन्नु पर्यो भने हामी के भन्छौँ त भन्दाखेरि अजाम एकाम लोहित शुक्ल कृष्णाम बौहि प्रजाः सृजमानाम नमामः। एउटी अजा छे, अजा भनेको अज्ञान अविद्या। अजाम एकाम एउटी अजा छे, लोहित शुक्ल कृष्णाम रातो सेतो कालो वर्ण भएकी छे। रातो सेतो कालो वर्ण हुनु भनेको चाहिँ त्रिगुण हुनु भनेको नि, तीन गुण। यहाँ अजा भनेको चाहिँ प्रकृतिलाई भने, मायालाई भनेको, अविद्यालाई भनेको। अजा किन भयो त भन्दा त्यो जन्म हुँदैन, त्यसको जन्म भएको मानिँदैन, उत्पत्ति भएको मानिँदैन। कुनै पनि दिन उत्पत्ति भएको नमानिने भएको हुनाले अविद्यालाई वेदान्त सिद्धान्तमा पनि अनादि भनेर भनिएको छ। यो कुरा हामीले बताइसक्यौँ। त्यसको कहिल्यै पनि उत्पत्ति भयो भनेर भन्न मिल्दैन। यदि उत्पत्ति भयो भन्ने मान्ने हो भने आजदेखि अज्ञान उत्पत्ति भयो। अज्ञान उत्पत्ति भयो भने जुन वस्तु, अब यो बुझ्न गाह्रो पर्ला है, जुन वस्तु उत्पत्ति हुन्छ त्यसले आफ्नो प्राग अभावलाई नाश गरेर पैदा हुन्छ। यो एउटा सिद्धान्त छ, आफ्नो प्राग अभावलाई नाश गरेर पैदा हुन्छ। प्राग अभाव भनेको उत्पत्ति हुनुभन्दा अगाडि त्यसको अभाव थियो, त्यो अभावलाई नष्ट गरेर वस्तु पैदा हुन्छ। यो नैयायिकहरूको प्रक्रिया हो, न्याय दर्शनको। जस्तै हजुर जन्मिनु भयो, हजुर जन्मिँदा साथ एउटालाई मारेर जन्मिनु भयो। कसलाई मार्नुभयो त भन्दा हजुरको जो अभाव थियो नि, प्राग अभाव, त्यसलाई मारेर मात्रै हजुर जन्मिनु भयो। किन हजुर जन्मिएपछि त प्राग अभाव छैन। अब हजुरको अभाव भएन नि त, हजुरको उपस्थिति भइगयो नि। हजुरको प्राग अभावलाई समाप्त गरेर जन्मिन्छ। अब प्राग अभाव भनेको कस्तो त भन्दाखेरि अज्ञानको अभाव भनेको चाहिँ अज्ञान ज्ञानाभाव हो भने त्यसको अभाव भनेको ज्ञान हुन्छ। यसको मतलब अज्ञान पैदा हुनका लागि ज्ञान नष्ट भएर अज्ञान पैदा हुनुपर्ने स्थिति आउँछ। यसको अर्थ ज्ञान अनित्य हुन जान्छ। त्यसकारणले पनि अज्ञानलाई अनादि भनेर मानिएकै छ। त्यो अनादि भएको हुनाले, कहिल्यै पनि जन्मियो भन्न नमिल्ने भएको हुनाले त्यसलाई अजा भनिन्छ। अजा शब्द, अज शब्दको अर्थ चाहिँ ब्रह्माजी भन्ने पनि हो। अज भनेको बाख्रो बोकोलाई पनि अज भन्छन्, नजन्मिनेवालालाई पनि अज भन्छन्। स्त्रीलिङ्गमा स्त्री प्रत्यय गर्यो भने, टाप गर्यो भने अजा हुन्छ। अजा भनेको नजन्मिएकी, पैदा नभएकी भन्ने अर्थ हुन्छ। कहिल्यै पनि उत्पत्ति भएको भन्न नमिल्ने प्रकृति, त्यसलाई अजा भनियो। अजाम एकाम एउटी अजा छिन्, लोहित शुक्ल कृष्णाम सेतो रातो कालो वर्ण भएकी छिन् भन्ने कि छे भन्ने हो, छे भन्ने हो। बौहि प्रजा सृजमानाम धेरैवटा सन्तान पैदा गर्छे। कस्तो खाले अझ स्वरूपा भनेको आफै जस्तो, आफू पनि तीन वर्णे छ, रातो सेतो कालो वर्ण कि छ। त्यो बाख्रो कहीँ कहीँ बाख्री, कहीँ कहीँ रातो, कहीँ कहीँ सेतो टाटो, कहीँ कहीँ कालो टाटो भएका तीन वर्णे बाख्रा पाठाहरू हुन्छन् कहिलेकाहीँ। अजाम एकाम लोहित शुक्ल कृष्णाम बौहि प्रजा सृजमानाम नमाम। अलग अलग पाठ छ यसको। बौहि प्रजा सृजमाना स्वरूपा भन्ने पनि छ। अजो हेको जुसमाणो नुसेते। जे होस्, अजा अविद्या माया एक छ भन्ने पक्षमा चाहिँ यो श्लोक आयो। अब यसका धेरै शक्ति छन् र धेरै रूपमा पनि यसले विस्तार गर्दछ भन्नका लागि चाहिँ इन्द्रो मायाभिः पुरुरूप ईयते भन्ने श्रुति मन्त्र छ, वेदको मन्त्र माने उपनिषदको मन्त्र। इन्द्र भने इदम द्रष्टा आत्माले मायाभी भनेको मायाको आधारमा, पुरुरूप भनेको अनेक रूप भएर ईयते देखा परिरहेको छ। यस्तो खाले छ। अब यसलाई चाहिँ अब हामीले यसरी बुझौँ, त्यही अविद्याको पनि एउटा समष्टि एउटा व्यष्टि स्वरूप। समष्टि स्वरूप जो हो त्यो चाहिँ शुद्ध सत्व प्रधान भन्नुपर्छ। समष्टि अविद्याको समष्टि भावलाई, होलसेललाई शुद्ध सत्व प्रधान भन्नु पर्यो। शुद्ध सत्व गुण बढी भएको अथवा सेतो वर्ण बढी भएको भन्नु पर्यो। शुद्ध सत्व प्रधान समष्टि एउटा अविद्याको स्वरूप छ। एउटा मलिन सत्व प्रधान चाहिँ, मलिन सत्व प्रधान भनेको कालो वर्ण अथवा मलिन तमोगुण रजोगुण इत्यादि बढी देखा पर्नेवाला, त्यो चाहिँ मलिन सत्व प्रधान चाहिँ एउटा छ जो चाहिँ व्यष्टि।
अब त्यो समष्टि शुद्ध सत्व प्रधान जो समष्टि उपाधि हो, शुद्ध सत्व प्रधान समष्टि उपाधि जो हो, त्यो उपाधिबाट समष्टिमै ईश्वर भाव खडा हुन्छ। ईश्वर भाव चाहिँ त्यही खडा हुन्छ, त्यही समष्टि अविद्याको आधारमा। त्यो अविद्यालाई समष्टि भएको अवस्थामा अविद्या शब्द अलि कम प्रयोग गरेर माया शब्दको प्रयोग गर्न सकिन्छ। त्यहाँनेरि कहीँ कहीँ माया शब्दको बढी प्रयोग गर्न रुचाइन्छ त्यहाँनेरि। अब माया र अविद्यामा फरक के छ भन्दा, एक दृष्टिले वास्तविक दृष्टिले विचार गर्दा फरक छैन, तर फरक यति छ कि जब शुद्ध सत्व प्रधान र समष्टि हो भने त्यसलाई माया भनिन्छ, मलिन सत्व प्रधान र व्यष्टि हो भने त्यसलाई चाहिँ अविद्या भनिन्छ। अविद्या चाहिँ त्यो कारण शरीर हो, त्यो चाहिँ त्यो प्राज्ञको उपाधि भयो, जीव भावको उपाधि भयो, अनि स्थूल सूक्ष्म शरीरको कारणको, स्थूल सूक्ष्म दुवैको अथवा यिनीहरूको कारण अवस्थामा पनि रहेको त्यही भयो। यो चाहिँ व्यष्टि भयो। समष्टिमा चाहिँ विशुद्ध शुद्ध सत्व प्रधान भयो, त्यसलाई माया भनिन्छ। त्यो माया चाहिँ पनि उपाधि हो। कसको त भन्दा, मायाभित्र उपहित भएको चैतन्यलाई ईश्वर भनिन्छ। वेदान्तको प्रक्रिया हो है। फेरि न्याय प्रक्रिया के अरे न्यायको छुट्टै छ, योगको छुट्टै छ। योगको प्रक्रिया यहाँ ल्याएर मिलाउन मिल्दैन, न्यायको प्रक्रिया पनि यहाँ मिलाउन मिल्दैन। योग दर्शनमा चाहिँ क्लेश कर्म विपाकाशयैहि अपरामृष्टः पुरुष विशेषः ईश्वरः, कोही पुरुष विशेष ऊ छुट्टै हुन्छ। न्यायमा पनि नित्य ज्ञानवान ईश्वरः, क्षणिक विज्ञानवान आत्मा के अरे जीवः, जीव चाहिँ छुट्टा छुट्टै अनेक छन्, ईश्वर चाहिँ एक छ, यो छुट्टै छ। हामी अहिले अद्वैत वेदान्त सिद्धान्तको अध्ययन गर्दै भएको हुनाले यो सिद्धान्तको बारेमा बुझौँ। अब शास्त्रार्थ छलफल गरेर विजय गर्ने पराजय गर्ने विषय चाहिँ छुट्टै हो। त्यो त्यसमा अहिले हामी पुग्ने बेला अलि भएको छैन, त्यति हतार गर्ने बेला भएको छैन। यदि त्यहाँ गएर हतार गर्ने हो भने सर्वेषु दर्शनेषु दर्शनीयतमं दर्शनम भनेर वेदान्तलाई मानिएको छ, र वेदान्त दर्शन चाहिँ सर्वोत्कृष्ट दर्शनको रूपमा देखा पर्ने स्थिति आउँछ। तर अरू दर्शनहरू पनि साथसाथमा लिएर, अरू दर्शनका पनि सहारामा वेदान्त दर्शनको सिद्धान्त सुबोध्य हुन्छ। अब जो समष्टि शुद्ध सत्व प्रधान जो अविद्या हो, त्यो अविद्यामा उपहित भएको चैतन्य जो हो, त्यो चैतन्य चाहिँ ईश्वर हो। त्यो ईश्वर चाहिँ शुद्ध सत्व प्रधान भएको हुनाले सर्वज्ञ भयो। ईश्वर सर्वज्ञ छ। सर्वज्ञता बीजम भनेर तत्र निरतिशयम सर्वज्ञता बीजम, ईश्वरमा सर्वज्ञता चाहिँ निरतिशय छ, अर्थात् सर्वोत्कृष्ट छ, सबैभन्दा महान छ। यो कुरा चाहिँ मिल्यो। अनि सर्वेश्वरत्व पनि भयो, किन त्यहाँ मलिन सत्व छैन, शुद्ध सत्व प्रधान छ, सबैको ईश्वर, सबैको मालिक भयो, सबैलाई नियन्त्रण गर्ने भयो। अनि ईशत ईशनिभि, सबैमाथि आफ्नो प्रभाव कायम गर्ने भयो, ईश्वर भयो। ईशा ऐश्वर्य, ऊ ऐश्वर्य सम्पन्न पनि भयो। इत्यादि गुणले युक्त भएको विशुद्ध सत्व प्रधान अनि अन्तर्यामी जगतको कारण ईश्वर भनेर पनि बताइने भयो। सबैको ज्ञानलाई प्रकाशित गर्ने के अरे सबैको अज्ञानलाई प्रकाशित गर्ने, अज्ञानलाई पनि प्रकाशित गर्ने, समष्टिमा सबैको अज्ञानलाई पनि प्रकाशित गर्ने भएको। अनि ऊ स्वयं ज्ञान स्वरूप, यह सर्वज्ञ सर्वविद भनेर पनि बताइएको छ। यस्तो खाले चाहिँ समष्टि ईश्वरको, समष्टि अविद्या चाहिँ, समष्टि अविद्या अर्थात् माया चाहिँ ईश्वरको उपाधि हो। अब यहाँनेरि आएपछि कारण शरीराभिमानी प्राज्ञको कुरा गर्दै थियौँ। प्राज्ञको कुरा गर्दा गर्दै हामी ईश्वरमा पुग्यौँ। प्राज्ञको उपाधि पनि चाहिँ अविद्या हो, अज्ञान हो। ईश्वरको उपाधि पनि अविद्या हो, तर ईश्वरको उपाधि चाहिँ शुद्ध सत्व प्रधान भएको हुनाले अविद्या भनिँदैन, माया भनिन्छ। जीवको उपाधि चाहिँ मलिन सत्व प्रधान भएको हुनाले त्यसलाई अविद्या भनेर भनिन्छ। यति कुरा हामीले यहाँसम्म पुगिसक्यौँ। अब यसपछि के बुझ्नु पर्यो भने हाम्रो कारण शरीराभिमानी चाहिँ हाम्रो प्राज्ञ थियो, अनि हाम्रो पनि स्थूल शरीराभिमानी चाहिँ वैश्वानर थियो। हामी जीवात्माको सूक्ष्म शरीराभिमानी चैतन्य चाहिँ तैजस थियो भने ईश्वरको पनि यसै गरी स्थूल शरीराभिमानी एउटा छुट्टै भाव छ।
छुट्टै पहिचान छ। अहिले हामी जसलाई ईश्वरको रूपमा नाम लियौँ त्यो चाहिँ कारण शरीराभिमानी हो, समष्टि कारण शरीराभिमानी। समष्टि कारण शरीर भनेको त्यही शुद्ध सत्व प्रधान अविद्या माया। समष्टि कारण शरीराभिमानी चैतन्य चाहिँ ईश्वर भयो। अब समष्टि स्थूल शरीराभिमानी हुन्छ कि हुँदैन नि भन्दा हुन्छ। समष्टि स्थूल शरीराभिमानी चाहिँ चैतन्य विराट भनेर भनिन्छ। अनि त्यसपछि समष्टि सूक्ष्म शरीराभिमानी चैतन्यलाई चाहिँ हिरण्यगर्भ भनेर भनिन्छ। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत्। हिरण्यगर्भलाई पहिलो जीव भनेर पनि भनिन्छ, आदि जीव। आदि जीव किन पहिला हिरण्यगर्भकै उत्पत्ति भयो। हिरण्यगर्भलाई एक किसिमले ब्रह्मा पनि भनेर भन्छन्, तर हामी अहिले सूक्ष्म शरीरको रूपमा उपस्थित गरेका छौँ। उही हिरण्यगर्भले चाहिँ भूतस्य सदाधार पृथ्वीं द्यामुतेमां कस्मै देवाय हविषा विधेम वेदको मन्त्र भन्छ हिरण्यगर्भ। त्यो हिरण्यगर्भ चाहिँ सूक्ष्म शरीराभिमानी, समष्टि सूक्ष्म शरीराभिमानी। यहाँ त रमाइलो छ। हाम्रो शरीर चाहिँ व्यष्टि, यो ब्रह्माण्ड समष्टि। अझै विचार गरी हेर्दा समष्टि ब्रह्माण्ड समष्टि। अनि यो शरीरको अभिमानी भएर स्थूल शरीराभिमानी भएर हिँड्नेलाई वैश्वानर, यो समष्टि विश्व ब्रह्माण्डलाई पुरैलाई आफ्नो शरीर मानेर, स्थूल शरीर मानेर त्यो शरीरको अभिमानी भएर हिँड्ने चाहिँ विराट। त्यसकारणले विराट पुरुष भनेर हामीले जो गीताको 11औं अध्यायमा विराट पुरुषको दर्शन अथवा भगवानले आफ्नो विराट स्वरूपको दर्शन देखाइदिनु भयो। अनेक बाहुदर वक्त्र नेत्रम, यस्तो भगवानको विराट स्वरूप। त्यो विराट स्वरूप भनेको के हो त भन्दा शुद्ध सत्व प्रधान अविद्यालाई लिएर खडा भएको ईश्वरले आफ्नो लीला शरीर जो विराट, विराट पुरुषको कुरा आयो। अब सूक्ष्म शरीराभिमानी चाहिँ हिरण्यगर्भ। त्यो हिरण्यगर्भ चाहिँ सूक्ष्म शरीराभिमानी हो र त्यस्तै कारण शरीराभिमानी चाहिँ के हो त भन्दा प्राज्ञ हो। यस किसिमको चाहिँ जो कारण शरीर हो ईश्वरको, यो समष्टि, यो चाहिँ फेरि हाम्रो जसरी एउटा जीवभावमा व्यष्टि अविद्यामा प्रतिबिम्बित भएको अथवा अविद्योपहित चैतन्यले आफूलाई प्राज्ञ भनेर ठान्छ, समष्टि व्यष्टि शरीरलाई लिएर चाहिँ अभिमान गर्दछ, व्यष्टि शरीरको कारण बनेको छ, यो व्यष्टि स्थूल वा सूक्ष्म शरीरको कारण बनेको छ जसरी, त्यसै गरी उता समष्टि स्थूल वा सूक्ष्म शरीरको कारण बनेको चाहिँ जो कारण शरीर हो, कारण शरीराभिमानी चैतन्य चाहिँ उहाँ ईश्वर हुन्छ भनेर समष्टिको प्रसङ्गलाई बुझ्नु पर्दछ। अब यस्तै व्यष्टिको सम्बन्धमा चाहिँ हामी भइहाल्यौँ कि मलिन सत्व प्रधान अविद्यामा उपहित चैतन्य जीव बनेको छ। त्यसको चाहिँ कारण शरीर त्यही अज्ञान भयो। त्यो कारण शरीरको चाहिँ अभिमानी प्राज्ञ भयो, स्थूल शरीरको अभिमानी विश्वानर भयो र सूक्ष्म शरीरको अभिमानी तैजस भयो। यस प्रकार व्यष्टि र समष्टिको रूपमा अज्ञान दुई किसिमका छन्। अब यो प्राज्ञ भनेर हामीले जसलाई भनिरहेका छौँ नि, यो व्यष्टि अविद्या रूप शरीर, व्यष्टि अविद्या रूप शरीर, यो चाहिँ अलिकति मलिन सत्व प्रधान भएको हुनाले यो अज्ञानी छ, अलिकति चाहिँ यो कमजोर अवस्थाको छ। अज्ञानी भएको हुनाले अज्ञान आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन, जानिन भन्छ। त्यसकारणले यसलाई मलिन सत्व प्रधान पनि भनियो। यो अल्पज्ञ भयो। जसरी ऊ चाहिँ सर्वज्ञ भयो र सर्वगुण सम्पन्न भयो, ईश्वरत्वले युक्त भएको भयो, ईश्वर गुण सम्पन्न भयो। यो चाहिँ मलिन भयो, अनिश्वर भयो, अज्ञानी भयो। त्यसकारणले अज्ञानी भएको हुनाले यसलाई प्राज्ञ पनि भनियो। अल्पज्ञ भयो, अज्ञानी त कसरी भनौँ र, तर अल्पज्ञ भयो। यो माने त्यही व्यष्टि अज्ञानलाई प्रकाशित चाहिँ गर्छ, त्यसबाहेक अरू गर्न सक्दैन। यस किसिमको चाहिँ यो भयो। अब यिनै कुरालाई, यसैलाई यो चाहिँ एक किसिमले कोष झैँ गरिकन अरूलाई आच्छादन गरेको, आत्माको वास्तविक स्वरूपलाई आच्छादन गरेको हुनाले यसलाई कोष भन्ने अर्थमा चाहिँ आनन्द कोष, आनन्दमय कोष भनेर पनि भनिन्छ। अनि सबै त्यसैमा रमाउने भएको हुनाले चाहिँ सुषुप्ति, सबैको विश्राम स्थान, सबै गएर
आराम गर्ने ठाउँ भएको हुनाले सुषुप्ति पनि भनेर भनिन्छ। त्यहाँ त अझ उपनिषदमा कहीँ स्वपिति भन्ने शब्दको अर्थ गरेको छ। सुषुप्ति अवस्थामा रहनुलाई स्वपिति भनेर भन्छन्। स्वपिति भनेको स्वम अपि इतः भवति, ऊ आफ्नो अनुभूतिमा, आनन्दको अनुभूतिमा ऊ पुगेको हुन्छ भन्ने अर्थमा स्वपिति भनेर पनि बताइएको छ। त्यहाँ उपनिषदमा कतै स्वम अपि इतः भवति भनेर भनिएको छ। अब स्वम अपि इतः भवति भनेको, स्वपिति भनेको के हो त भन्दा सुषुप्ति अवस्थामा ऊ अज्ञानलाई प्रकाशित गर्दछ, अरू केही जानिन भन्दछ भन्न चाहिँ। तर त्यो अज्ञानलाई प्रकाशित गर्नेवाला जो साक्षी चैतन्य हो, साक्षी चैतन्यको पनि त्यही अवस्थामा झल्का अनुभव हुन्छ भन्ने कुरा चाहिँ त्यो सुषुप्तिलाई अनुभव गर्ने भनेर भनेको। हुन त सुषुप्ति अवस्था चाहिँ पूर्ण ज्ञानको अनुभूतिको पूर्णताको अवस्था होइन, किनभने त्यहाँ सम्पूर्ण वृत्तिहरू अज्ञानमा गएर विलिन भएका हुन्छन्। तर वृत्ति शून्य भएको अवस्था त हो नि। वृत्ति शून्य भएको अवस्था हुनाले त्यतिखेर आनन्दपूर्वक भन्ने अनुभव हुन्छ। त्यो आनन्दको अनुभव, आनन्दको प्रकाश अलिकति देखिने वृत्ति शून्य भएको अवस्था, त्यो चाहिँ सुषुप्तिमा भएको हुनाले चित्त नचल्दा कस्तो हुन्छ, वृत्ति शून्य अवस्था कस्तो हुन्छ भनेर अनुभव गर्नका लागि उदाहरणको रूपमा चाहिँ सुषुप्तिलाई लिन सकिन्छ। सुषुप्तिलाई अनुभव गर्नु, सुषुप्तिलाई चिन्तन गर्नु, सुषुप्तिलाई विचार गर्नु अनि वृत्ति सन्धिलाई विचार गर्नु भन्ने प्रसङ्गहरू आएको हुन्छ वेदान्त परम्परामा। वृत्ति सन्धि भनेको एकपटक घैँटोलाई विषय गर्यो भने घटाकार वृत्ति भयो, अनि तत्काल एकछिन पछाडि चाहिँ पटलाई विषय गर्यो भने पटाकार वृत्ति भयो। तर घटाकार वृत्ति र पटाकार वृत्तिको बीच जो हो, एउटा कुरा छोडेर अर्को कुरालाई समाउने गरेको बीच अवस्था हामीले बुझ्नै थाहा पाउनै बहुत गाह्रो, एकदम छिटो फतफत हिँडिरहन्छ। तर पनि त्यस बीचको अवस्थालाई वृत्ति सन्धि, वृत्ति सन्धि अवस्थामा पनि चित्त अन्यत्र चलेको हुँदैन, तदाकार हुँदैन र वृत्ति सन्धिलाई पनि अनुभव गर्न सकिन्छ भन्ने कुरा पनि वेदान्तको परम्परामा गुरुहरूले भन्ने गर्नुहुन्छ। अब यहाँनिर आइसकेपछि अब हामीले के बुझौँ भन्दा, चाहे ईश्वरलाई ईश्वरत्व दिने भने ईश्वर भाव खडा गर्ने आधार समष्टि अज्ञान होस्, चाहे जीवलाई जीवभाव खडा गर्ने आधारको रूपमा देखा परेको व्यष्टि अज्ञान होस्, ती व्यष्टि भने पनि समष्टि भने पनि ती दुईटै अज्ञान एउटै हुन्। तिनीहरू एउटै भएको हुनाले, उपाधि एउटै भएको हुनाले दुईटै उपाधिबाट उपहित भएको चैतन्य जो हो नि, जुन चैतन्यलाई हामी ईश्वर र प्राज्ञ भनेर बुझ्न सक्छौँ, यी ईश्वर र प्राज्ञ दुवैमा चाहिँ केही नाता छ, केही नजिक छ, किनभने दुईटै एउटै हैसियतका भए, एकै ढङ्गका भए। यिनीहरूले आफ्नो हुन त अज्ञान वृत्ति, त्यतिखेर अन्तःकरणका वृत्तिहरू त विलिन भए, तर मैले अज्ञानलाई के अरे मैले केही जानिन भनेर भन्ने अज्ञानाकार वृत्ति, अज्ञानाकार अन्तःकरण वृत्ति त होइन, त्यो अज्ञान वृत्ति नै भन्नुपर्छ। त्यो अज्ञानलाई विषय गर्ने अज्ञान वृत्ति सुषुप्ति अवस्थाको, अथवा भनौँ अज्ञान वृत्ति। त्यतिखेर त्यो अज्ञान वृत्तिले यी दुईटैले केही पनि थाहा पाइन मैले आनन्दको अनुभव, किन अरू वृत्ति छैनन्। चित्ते चलति संसारः निश्चले मोक्ष उच्यते। चित्त चञ्चल हुँदा नै संसार हो, चित्त नहुँदा त चञ्चल नहुँदा त मोक्ष हुन्छ। त्यतिखेर चित्तका वृत्तिहरू त छैनन्, किनभने सुषुप्ति अवस्था हो। सुषुप्ति अवस्थामा चित्तका सम्पूर्ण वृत्तिहरू, अन्तःकरणकै भनौँ न हामी यहाँ, अन्तःकरणका वृत्तिहरू सबै उपरत हुने भएको हुनाले इन्द्रियका वृत्ति त छैनन् नै, अन्तःकरणका वृत्ति समेत उपरत हुने भएको हुनाले अब त्यतिखेर के हुनु पर्यो त भन्दाखेरि अज्ञान वृत्ति हुने भयो। तर त्यो अज्ञान वृत्तिले पनि मैले केही थाहा पाइन, आनन्दपूर्वक सुतेँ भन्दै गर्दा आनन्दलाई विषय बनायो है। फेरि त्यहाँनिर आनन्दलाई विषय गर्ने भएको हुनाले त्यसलाई चाहिँ आनन्द भुक भनेर उपनिषदमा बताइएको छ। आनन्द भुक चेतो मुखः प्राज्ञः इति तृतीयः पादः भनेर आनन्द भुक भनेर पनि त्यहाँ चर्चा गरिएको छ। त्यो आनन्द भुक हो, आनन्दको अनुभव गर्यो भन्ने कुराको चाहिँ हाम्रो अनुभव चाहिँ त्यही हो कि सुखम अहम अश्वाप्सम न किञ्चित अवेदिशम, म क्या आनन्दपूर्वक सुतेँ, मैले केही पनि थाहा पाइनँ भनेर चाहिँ
आनन्दपूर्वक सुतेको चाहिँ जो अनुभव गर्दछ त्यो अनुभव गर्नु नै यसको चाहिँ आनन्दमुखता हो, आनन्दभुकपन हो। यी दुईटैमा त्यो सम छ। यस दृष्टिले विचार गर्दै गर्दा अब हामी अभेद सिद्ध गर्न त महावाक्यका पङ्क्तिहरूको विचार गर्नुपर्दछ, त्यो पछि प्रसङ्गमा आउँछ। यिनीहरू चाहिँ तर त्यहाँनेरि पुगेर अभेद अनुभव गर्नुभन्दा अगाडि पनि यसको पूर्वकालीन एउटा हुन्छ नि, पछि के तयार गर्नु छ, कता जानु छ भनेर त्यसको स्केच तयार गरे जस्तै गरिकन समष्टि र व्यष्टि दुईटा चाहिँ वन र वृक्षमा भेद नभए जस्तै, जलाशय र जलमा भेद नभए जस्तै, समष्टि र व्यष्टिमा भेद नभइसकेपछि यी ईश्वर चैतन्य र जीव चैतन्यमा चाहिँ अब भेद नहुने स्थिति आउँछ। किनभने व्यष्टि त्यही व्यष्टि चैतन्य जीव चैतन्य हो, समष्टि चैतन्य ईश्वर चैतन्य हो। बस फरक केले पारिरहेको छ त भन्दा उपाधिले पारिरहेको छ। जुन उपाधिको कारणले प्राज्ञभाव खडा भयो, जुन उपाधिको कारणले ईश्वर भाव खडा भयो, त्यो उपाधि भनेको दुईटैको एउटै हो। त्यो उपाधिलाई लाज नमानिकन भन्नुपर्दा अविद्या भनेर भनिन्छ। त्यो अविद्यालाई नाश गरिदिने विद्याले हो। विद्याले जब अविद्या उपाधि नाश गर्दछ त्यतिखेर जब घडा उपाधि फुट्छ त्यसपछि घडाभित्र रहेको आकाश र महाकाश एउटै भए जस्तै गरी समष्टि महाकाश र व्यष्टि घटाकाश एउटै भए जसरी नै समष्टि रूपमा रहेको ईश्वर चैतन्य र व्यष्टि रूपमा रहेको प्राज्ञ चैतन्य दुईटै एउटै हुन्छन् भन्ने कुरा चाहिँ श्रुति वचनहरूद्वारा निष्कर्ष निस्किन्छ। एष सर्वेश्वरः भनेर सर्वेश्वर सर्वान्तर्यामी इत्यादि कुराहरू बताएको छ शास्त्रमा। यसरी यी तीन अवस्थामा देखा परेका विश्व, तैजस, प्राज्ञ अनि विराट हिरण्यगर्भ र तुरीय विराट हिरण्यगर्भ र ईश्वर, यी तीनटा जो तीन भाव खडा भए, उता तीन भाव खडा भए। समष्टिमा विराट हिरण्यगर्भ र ईश्वर, व्यष्टिमा विश्व, तैजस र प्राज्ञ, यी जे खडा भए यी खडा हुनुभित्र कुनै न कुनै रूपमा जसरी भए पनि कारण त के हो? त्यही कारण शरीर हो, त्यही अविद्या हो। अब अविद्याभित्र रहँदा यी तीनटा कुराहरू छन्। अविद्या कारणद्वारा नै स्थूल सूक्ष्मको उद्गम छ। अविद्याबाटै अविद्याको उपस्थिति देखिएकै छ। तर यसभन्दा माथि गएर अब हामी तुरीय अवस्थामा पुग्छौँ। तुरीय अवस्थामा पुग्नुभन्दा अगाडि चाहिँ यी तीनटा अवस्थाहरूको हामीले विवेचन गऱ्यौँ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था। जाग्रत अवस्थामा देखिएको चैतन्य विश्व, स्वप्न अवस्थामा देखा पर्ने कारण सूक्ष्म शरीराभिमानी तैजस, अनि सुषुप्ति अवस्थामा अनुभव हुने कारण शरीराभिमानी चाहिँ प्राज्ञ, अनि त्यसको समष्टिमा विराट हिरण्यगर्भ र ईश्वर भनेर हामीले यी कुराहरू जो गऱ्यौँ। अब यसपछिको एक खुड्किलो अगाडि जानु छ, त्यो हो तुरीय अवस्था, चतुर्थ अवस्था। चतुर्थम शिवम अद्वैतम शान्तम मन्यन्ते स आत्मा, यो कुरा चाहिँ अब यसपछि बुझ्नु छ। यतापट्टिका जो ईश्वर र जीव भावको भेद हो यसलाई बुझ्नका लागि एउटा श्लोक ज्यादै प्रसिद्ध छ। कार्योपाधिरयं जीवः कारणोपाधिरीश्वरः कार्यकारणतां हित्वा पूर्णबोधो वशिष्यते। अब यहाँनेरि हामीले अविद्या भनेर जसलाई अघि व्यष्टि अविद्या भनेर जसलाई मान्यौँ, जीवभाव खडा गर्ने आधार व्यष्टि अविद्या। व्यष्टि अविद्या भन्ने ठाउँमा कतिपय आचार्यहरूले अन्तःकरण नै उपाधि हो जीवको भनेर भन्नुभएको छ। त्यो पनि अविद्या कल्पित भएको हुनाले, अविद्याबाटै सिर्जित भएको हुनाले अन्तःकरणोपाधि भन्दा पनि खासै फरक पर्दैन। अन्तःकरण चाहिँ उही अविद्याको कार्य हो। यो कार्य अन्तःकरणलाई उपाधि मानेर जीवभाव खडा भयो। कारण रूप जो मूल अविद्या हो त्यो कारण रूप मूल अविद्यालाई उपाधि मानेर खडा भएको ईश्वर भाव हो भन्ने त्यो श्लोकको तात्पर्य हो। यो श्लोक पनि बेलामा काम लाग्छ, टिपिराख्नु होला। कार्योपाधिरयं जीवः कारणोपाधिरीश्वरः कार्योपाधिरयं जीवः कारणोपाधिरीश्वरः। हामी यहाँ कारणको कुरा गर्दैछौँ, कारण शरीरको चर्चा गर्दैछौँ। कारण शरीर भनेपछि नै यताका दुईटा शरीरहरूको सृष्टि गर्ने आधार भयो। तर अब हामी यी कार्यकारण भावभन्दा अतीत भएको पूर्ण बोध, पूर्ण चैतन्य जो हो, पूर्ण ब्रह्म हो, त्यहाँ पुग्दाखेरि त्यसलाई चाहिँ अब हामी तुरीय भनेर भन्छौँ, चतुर्थ भनेर भन्छौँ। त्यो चतुर्थ तुरीय जो हो त्यो चाहिँ
कार्यकारण भावभन्दा अतीत भएपछि अवशिष्ट रहने। कार्योपाधिरयं जीवः कारणोपाधिरीश्वरः कार्यकारणतां हित्वा पूर्णबोधो वशिष्यते। कार्यकारणतां हित्वा पूर्णबोधो वशिष्यते। कार्य र कारण भाव यी दुईटैलाई परित्याग गरेपछि पूर्ण बोधस्वरूप मात्र, दृशिस्वरूपम गगनोपमम, केवल द्रष्टा चैतन्य मात्र, पूर्ण बोध मात्र अवशिष्ट बाँकी रहन्छ। त्यो पूर्ण बोध चैतन्य, त्यो चैतन्यलाई अहिले हामी जब जाग्रत स्वप्न सुषुप्ति अवस्थामा बसिरहेका छौँ, यतिखेर हामीले चाहिँ यी तीन अवस्था होइन है भनेर केलाउने क्रममा, बिन्ने क्रममा एक एक वस्तु हरायो, वस्तु खोजी गर्नका लागि अध्यारोप र अपवाद। अब यो अध्यारोप र अपवादको फेरि अर्कै विषय आउँछ। अध्यारोप भनेको भएका अवस्तुमा वस्तुको आरोप गर्नुलाई अध्यारोप भनिन्छ, अनि वस्तुमा चाहिँ आरोपित पदार्थहरूलाई हटाएर जो अवशिष्ट हो त्यसको खोजी गर्नु चाहिँ अपवाद भनिन्छ। यी अध्यारोपको प्रक्रियाबाटै जाग्रत स्वप्न सुषुप्ति स्थूल सूक्ष्म कारण, अब हामी भोलि प्रसङ्गमा अगाडि बढ्नेछौँ। पञ्चकोश, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यिनीहरू चाहिँ पहिला देखा पारेर एक एक गरी केलाएर अनि त्यसपछि हटाउने। किन चाहिए त यी भन्दाखेरि हटाउनका लागि चाहिए। यो डक्टर बन्नका लागि पढ्न जानुपर्दछ स्वास्थ्य विज्ञान। एमबिबिएस पढ्नेहरूलाई सोद्धाखेरि के पढ्दैछौ तिमीहरूले भनेर सोद्धाखेरि उनीहरू चाहिँ खालि रोगका कुराहरू पढ्दा रहेछन्। यो शरीरमा यस्ता सेल्सहरू, यस्ता चाहिँ यस्तो यस्तो हो नि, यो रोग, यो रोग, यो रोग। मैले सोधेँ एकजना एमबिबिएस पढ्दै गरेको विद्यार्थीलाई, अरे मूर्ख, तिमी चाहिँ स्वास्थ्यको लागि तिम्रो खोजी हुन्छ, स्वास्थ्य के हो भन्ने कुरा अथवा स्वस्थ कसरी हुन्छ भन्ने कुरा, स्वस्थ भनेको के हो भन्ने कुरा तिमीले बुझ्दै छैनौ। तिमी चाहिँ रोगका कुराहरू बुझ्दैछौ के हो भनेर भनेको। स्वस्थ हुनुको परिभाषा चाहिँ छुट्टा दिन सकिँदैन भन्छौ। यति मात्रै भन्न सकिन्छ कि रोगबाट मुक्त हुनु स्वस्थ हुनु हो, बस यति भन्न सकिन्छ। वृत्ति रहित हुनु चाहिँ स्वस्वरूपमा अवस्थित हुनु हो भनेर भन्न सकिन्छ, यति हो। अब त्यो स्वस्वरूपको अवस्थिति के हो अथवा स्वस्थता के हो, सन्चो हुनु, हाइसन्चो हुनु भनेको के हो भन्ने कुरा बुझ्नका लागि रोग नलाग्नु भन्नु पर्यो। के रोग नलाग्नु त भन्ने बेलामा यी 50 थरी रोगका कुराहरू आउने भए, 50 भन्नाले भन्ने गरे शब्द 50 हो, 50औं होइन करोड लाखौं थरी रोगका कुराहरू आउने भए यी केका लागि त भन्दाखेरि यो अध्यारोप हो। यो शरीरमा यस्तो भयो भने यो रोग लागेको भन्न मिल्छ, यस्तो भयो भने यो रोग लाग्छ, यी कुराहरूको विजातीय पदार्थहरूको सम्मिश्रणबाट यो रोग लाग्छ, अनि यो भयो भने यता यसको प्रतिक्रिया देखिन्छ, यो भयो भने यसको यता प्रतिक्रिया देखिन्छ भनेर विभिन्न किसिमका प्रतिक्रियाहरू, विभिन्न किसिमका रोगका कुराहरू जे आउँछन्, यी सबै के को लागि त भन्दाखेरि स्वस्थता बुझ्नका लागि, अपवादका लागि। तर अपवाद सजिलो छ, पहिला अध्यारोप गर्नुपर्दछ। त्यो अध्यारोपबाट हामी अपवादमा पुग्नु छ। अब हामी चाहिँ जब आफूलाई अध्यारोपित गरेर हामी जाग्रत स्वप्न सुषुप्ति 3 अवस्थामा छौँ, विश्व तैजस प्राज्ञ हामी यी 3 अवस्थाका अधिपति हुँदा हाम्रा नाम बस्छन्, अनि हामी स्थूल सूक्ष्म कारण शरीरवान छन् भनेर हामी जे भनिरहेका छौँ। यो अध्यारोप केका लागि त भन्दा अब पछि अपवादका लागि, यसलाई हटाउनका लागि। अब चाहिँ यी दुईटै किसिमका, चाहे समष्टिमा चाहे व्यष्टिमा, विश्व तैजस प्राज्ञ यो भाव खडा हुन, वन वृक्ष झैँ गरी समष्टि व्यष्टि भाव खडा हुन, यी सबै कुरा गर्न चाहिँ यी सबैको अधिष्ठान के हो, यी सबैको कल्पनाको आधार के हो, यी सबैको मूल आधार के हो त भन्दाखेरि त्यो आधार चाहिँ अनुपहित चैतन्य। त्यहाँ कारण शरीर भने पनि अथवा ईश्वर चैतन्य भने पनि त्यहाँ अविद्या उपाधिको रूपमा रहेको छ। बस उपाधि भाँचियो, उपाधि भत्क्यो त अनुपहित चैतन्य भयो। त्यही अनुपहित चैतन्य हुनु नै, त्यो अनुपहित चैतन्यको यहाँ पहिचान हुनु नै चाहिँ त्यो हो तुरीय, चतुर्थ, चौथो भन्न पनि सङ्कोच लाग्छ, तर भन्ने चलन छ, त्यस कारणले चौथो भन्ने गरिन्छ। अनुपहित चैतन्य, शुद्ध चैतन्य जो हो
त्यो शुद्ध अनुपहित चैतन्यलाई चाहिँ हामी तुरीय भनेर भन्छौँ। त्यही तुरीय भावलाई शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा तत्त्वमसि इत्यादि कुराहरू शास्त्रमा वर्णन गरिएको छ। यही तुरीय शुद्ध चैतन्य नै महावाक्यद्वारा पत्तो लगाइने लक्ष्यार्थ हो। त्यो लक्ष्यार्थमा बाधा छैन, वाच्यार्थमा बाधा छ। वाच्यार्थमा जीव भाव छुट्टै हो, ईश्वर भाव छुट्टै हो। जीव र ईश्वरमा अभेद सम्भव छैन। तर लक्ष्यार्थमा पुगिसकेपछि दुईटैको मूल आधार जो हो त्यो चाहिँ एउटै हो भनेर बुझ्दा अनि लक्ष्यार्थमा गएर अभेद सम्भव छ। यस प्रकार आज चाहिँ हामीले के गर्यौं त भन्दा प्राज्ञ र ईश्वर, विश्व तैजस प्राज्ञ, हामी कारण शरीराभिमानी जो प्राज्ञ हो, कारण शरीराभिमानी, मेरो अहिले कोहोस्ट म छैन क्यारे, मैले स्क्रिन सेयर गर्न पाएको छैन। हजुर, कारण शरीराभिमानी प्राज्ञ भाव जो हो त्यसको हामीले अहिले चर्चा गऱ्यौँ। मैले एकछिन है त, कारण शरीराभिमानी आत्मा प्राज्ञ इति उच्यते। हामीले कारण शरीराभिमानी व्यष्टिमा आत्माको प्राज्ञ स्वरूपको कुरा गर्यौँ भने यसै प्रसङ्गमा चाहिँ समष्टिमा चाहिँ हामीले ईश्वर भावको पनि कुरा गर्यौँ। अब चाहिँ हामी पञ्चकोशको विवेचनामा जान्छौँ। जो अगाडि सुरुमा आत्माको लक्षण गर्ने बेलामा बताइयो कि जाग्रत स्वप्न सुषुप्ति यी तीन अवस्थावाला हामीले अगाडि चाहिँ के बतायौँ आत्माको लक्षण बताउने बेलामा भन्दाखेरि स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः पञ्चकोशातीतः सन् अवस्थात्रय साक्षी, अवस्थात्रय साक्षीको कुरा गरिसक्यौँ। तिनै अवस्थामा पनि साक्षीको रूपमा देखा पर्ने त्यो चैतन्य अब पञ्चकोशातीतः सन्। यो पञ्चकोश सम्बन्धी विवेचना चाहिँ फेरि अर्को दिनमा हामी गरौँला, भोलि गरौँला। आज यहीँ विश्राम गरौँ, समय सायद भइसक्यो होला। घडी मैले हेर्न पाएको छैन, अहिले यहाँ घडी हराएछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। आज कति गते हो?